र अहिले मौका छोपेर अहिले हामीले चाहिँ यो एउटा भिडियो हेर्दा हेर्दै एउटा दामी रेसिपी आयो, यसो खाम न त भनेर म त्यो सामान चाहिँ भएन, त्यही भएर अहिले अब दोकान गएर ल्याएर आइने हो, फेरि बनाइने हो, फेरि खाइने हो। खानको लागि त कमाइने हो नि, सन्डेको दिन भनेर फेरि छोडिँदैन है। सन्डेको दिन चाहिँ चापेर हो खाइने। कहाँ गयो मेरो चाबी? गाडीको चाबी पनि त्यही, अब समाइने हो, हिँड्ने हो। आर यु गेट रेडी? यो चाहिँ बिहानबाट है कहाँ कन्नो चस्क्यो अरे के अरे भनेर बिचरा त्यस्तै परेसान थियो। अनि त्यहाँ भएर मैले नि ल ठिकै छ नि त न, अब बिचारीले नि किन दुःख दिउँ भनेर केही प्लान बनाएन। अहिले चाहिँ ऊ बिचरा सुतेर अहिले ठिकठाक भएको छ, त्यही भएर अब जाने हो। मस्त अब ल्याउने हो, बनाउने हो। अहिले उसको तबियत पनि ठिक भइसक्यो, आफूले मैले पनि हेरेको छु भिडियो, त्यो पनि बनाउने हो त्यस्तै खाले खाना। फेरि हजुरहरूलाई देखाउँछु, बनाउँदैछु, खाँदैछु त हजुरहरूलाई देखाउने छु। हजुरहरू हेर्ने हो, फेरि आफ्नो मासु भात खाने हो भाइ, त्यही हो। म चाहिँ फेरि मासु सासु भन्ने मलाई त्यति इन्ट्रेस्ट लाग्दैन। म चाहिँ शुद्ध भेजिटेरियन जस्तो मान्छे हो, अलिअलि फेरि शुद्ध पनि होइन। त्यही भएर यो चाहिँ फेरि त्यही हो, डेन्जर हो फेरि मासु खानुको लागि। ल आइज जाउँ गाई, अब हामी चाहिँ माडतिर लाग्यौँ, हजुरहरूलाई मिलाउँला फेरि माडतिरै। त फाइनली हामी चाहिँ पुगिसकेका छौँ। यहाँ हो चाउमिन, पर म थिएँ ए पर्ते भेज नुडल्स भन्ने वाला त्यो है, नानोवाला हो।